के पिसाब सदैव सफा हुनुपर्छ। आज पिसाबको रङको बारेमा कुरा गर्छु। सामान्यतया पिसाबको रङ हल्का पहेँलो परालको रङ जस्तो हुन्छ। शरीरले बाहिर फाल्ने वेस्ट प्रडक्टहरू पिसाब हुँदै जाने गर्छ, त्यसैले पिसाब कहिल्यै सफा देखिँदैन। प्रशस्त पानी पिउने, दिनमा 2-3 लिटर जति पिउने व्यक्तिले पिसाब फेर्दा दिनमा केही पटक निकै सफा पिसाब आउन सक्छ। यसलाई सामान्य मान्नुपर्छ। ब्लड प्रेसर हाई भएको बेलामा वा हात खुट्टा सुन्निएको भएर वा अरू कुनै कारण डायुरेटिक औषधि अर्थात् पिसाब जाने औषधि खाने गर्नुहुन्छ भने पिसाब निकै सफा देखिन सक्छ। यदि पानी कम पिउँदा पनि वा डायुरेटिक जस्ता औषधि नखाँदा पनि पिसाब निकै सफा आइरह्यो भने र कति पनि पहेँलो छैन भने तुरुन्त डाक्टरकोमा गएर विभिन्न टेस्टहरू गर्नुपर्ने हुनसक्छ। गाढा रङ, पहेँलो र हल्का खैरो रङ मिसिएको जस्तो छ भने शरीरमा पानी कम भएको हुनसक्छ। पिसाब हुँदै शरीरले बाहिर फाल्ने वेस्ट प्रडक्टहरूको तुलनामा पानीको मात्रा कम हुँदा कन्सन्ट्रेसन बढेर रङ गाढा देखिन थाल्छ। लामो यात्रा गर्दा, दौडधुप गर्दा, चर्को घाम लाग्दा शरीरमा पानीको मात्रा नपुग्ने सम्भावना रहन्छ। यस्तो बेलामा पिसाब पोलेको छैन, कहीँ कतै दुखेको छैन, शरीर गलेको छैन र ज्वरो आएको छैन भने प्रशस्त पानी पिएर आराम गर्दा मात्र पनि हुन्छ। थोरै कताकतै सेतो छ भने सामान्य स्थिति पनि हुनसक्छ। पिसाब नली, थैली र मृगौलाको भित्री भागका कोषहरू वा ती कोषहरूले निकाल्ने पदार्थ म्युकसको कारण वा मृगौलाबाट फिल्टर भएर आएका खनिज मिनरल्सले बनेको क्रिस्टलको कारणले पनि यस्तो देखिन सक्छ। वा पिसाबमा हुने फङ्गल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन र त्यो इन्फेक्सनको अन्त गर्न शरीरले उत्पादन गर्ने रोग प्रतिरोधात्मक कोष वा तत्त्वहरूको कारणले पनि यस्तो देखिन सक्छ। कहिलेकाहीँ यौनजन्य रोगको कारण पनि बाक्लो सेतो देखिन सक्छ। कारण जे भए पनि पिसाबमा सेतो तत्त्व पटक पटक देखिएमा डाक्टरसँग भेटेर सरसल्लाह गर्नुपर्छ। क्यारोटिन भएको खानेकुरा जस्तै गाजर वा गाजरको जुस निकै धेरै खाएको बेलामा, टिबीको औषधिहरू खाएको बेलामा, भाइटामिन B2 अथवा भाइटामिन सप्लिमेन्ट खाएको बेलामा वा पिसाब पोल्ने समस्या हुँदा खाने औषधिहरू खाएको बेलामा सुन्तला रङको पिसाब वा ओरेन्ज फ्लेभर ड्रिङ्कको पिसाब देखिन सक्छ। यदि यस्ता कुराहरू नखाँदा पनि पिसाब निकै चम्किलो पहेँलो देख्नुभयो भने प्रशस्त पानी पिउनुहोस् र अझै पनि पहेँलो छ भने डाक्टरकोमा जानुहोस्। पिसाबमा गुलाबी वा रातो रङ देख्नु भनेको प्राय राम्रो सङ्केत होइन। अति नै धेरै बिट, रुबार्ब वा यिनको जुस खानुभएको छ भने मात्र हल्का रातो देखिन सक्ला, तर यी कुराहरू नेपाली रेगुलर डाइटमा पर्दैनन्। त्यसैले पिसाबको गुलाबी वा रातो रङ प्राय पिसाब नली, पिसाब थैली वा मृगौलामा समस्या भएर रगत आएको हुनसक्छ। पिसाबमा आउने इन्फेक्सन युरिनरी ट्र्याक्ट इन्फेक्सनको कारणले पनि रगत आउन सक्छ, जुन केही दिनको एन्टिबायोटिक खाएर निको हुन्छ।
यदि पिसाबको इन्फेक्सन वा प्रोस्टेटको इन्फेक्सन भएको भए प्राय पिसाब बातबाती पोल्ने दुख्ने ज्वरो आउने थकित महसुस हुने र पिसाब छिनछिनमा फेर्नुपर्ने पिसाबबाट नराम्रो गन्ध आउने वाकवाक्ते हुने आदि लक्षणहरू पनि देखिन सक्छ कसैलाई किडनी स्टोनले भित्र नलीमा खोसिएर वा किडनी सम्बन्धी अन्य धेरै कारणले वा छोटो समय अत्याधिक शारीरिक काम वा व्यायाम गर्दा पनि यस्तो हुनसक्छ कुनै केसमा क्यान्सर समेत हुनसक्छ त्यसैले गुलाबी रङ वा रातो रङको पिसाब देखिएमा समय खेर नफाली डाक्टरलाई देखाउनु पर्छ र अर्को महिलाको महिनावारी भएको बेलामा पनि यस्तो देखिन सक्छ यो समस्या पनि प्राय डरलाग्दो केस हो कलेजोको समस्या वा रगतमा समस्या हुँदा यस्तो हुनसक्छ विभिन्न किसिमका औषधिले पनि हल्का खैरो रङ दिन सक्छ कारण जुनसुकै होस् गाढा खैरो रङ पिसाब देख्ने बित्तिकै डाक्टरसँग सरसल्लाह गर्नुहोस् तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कम्तीमा एउटा थोप्लो दिनुहोला मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमा विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोला धन्यवाद